Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको प्रधानमन्त्रीको दाबी। पार्टीभित्र अस्थिरता पैदा गर्ने खेलमा केही व्यक्तिहरू लागि परेको र त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश भएको टिप्पणी। नेकपा एमालेद्वारा 10औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण। जेठ 2 गतेको अवस्थामै फर्किने निर्णय। माधव नेपालसहित 11 नेतामाथिको पार्टी कारबाही स्वतः निष्क्रिय। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकारी वकिलको बहसपछि प्रधानमन्त्रीका निजी वकिलद्वारा सर्वोच्चमा बहस। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका कदमबारे रक्षा। नेपालमा 89% जनसङ्ख्या इन्टरनेट सेवाको पहुँचमा पुगेको सरकारी तथ्याङ्क। फिक्स ब्रोडब्यान्डको हिस्सा 22.78% रहेको भनाइ। र युरोकपको क्वार्टर फाइनल समीकरण पुरा। सेमिफाइनलका लागि शुक्रबार रातिदेखि प्रतिस्पर्धा हुने। सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 3597 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,96,132 पुगेको छ। नेपालमा आज 2,892 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 1003 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यस्तै हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 33,561 रहेको छ। यसअघि नेपालमा कुल सङ्क्रमितको सङ्ख्या PCR परीक्षणबाट 6,38,805 जना र एन्टिजेन परीक्षणबाट 34,944 जना पुगेको छ। आज 41 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 9,112 पुगेको छ। आज 11,568 जनाको परीक्षण गरिएको तथा हालसम्म नेपालमा 33,44,833 जनाको PCR र 1,88,811 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकबिन अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताएका छन्। प्रधानमन्त्रीले सरकारको नेतृत्वको 2 वर्षपछि पार्टीभित्रैबाट पदीय आकाङ्क्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दाबी पनि गरेका छन्। यद्यपि पार्टीभित्र अस्थिरता पैदा गर्ने खेलमा केही व्यक्तिहरू लागि परेको र त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गर्नाले पार्टी सञ्चालनका लागि अवैध सम्झौता गर्नुपर्ने अवस्था सिर्जना भएको पनि प्रधानमन्त्रीको गुनासो छ। हेरौँ एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामाझ झन लोकप्रिय हुँदै गएको बताएका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 10औं महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताए। हाम्रो पार्टीले अगाडि बढाएका व्यवहारिक कदमहरू, हाम्रो पार्टीले अगाडि सारेका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू र हाम्रो पार्टीले अगाडि सारेका सुशासन र विकास सम्बन्धी दृष्टिकोण र नीतिहरू एवं हामीले चालेका कदमहरू राष्ट्रियताको सम्बन्धमा होस्, लोकतन्त्रको सम्बन्धमा होस्, विकास निर्माणको सम्बन्धमा होस्, ती कदमहरूलाई नेपाली जनताले व्यापक रूपमा अनुमोदन गर्नुभयो, समर्थन गर्नुभयो र त्यस पक्षमा नेपाली जनताको अभिमत जाहेर भयो।
बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यानाकर्षण भएको दाबी प्रधानमन्त्रीको छ। इतिहासमा पहिले कहिल्यै भन्दा ठुला ठुला सकारात्मक लक्षणहरू प्रकट गरेका हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका गऱ्यौँ, ILO सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ र ती मञ्चहरूमा पनि हामीले हाम्रो उपस्थिति जनिने, हाम्रा विचारहरू सुनिने, हामीतर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यो। सरकारले राम्रो काम गरेर जनतामाझ लोकप्रिय हुँदै जाँदामा पार्टीभित्रै बेग्लै योजना बन्दै गएको र ती योजनाहरू व्यवहारमा भद्दा ढङ्गले प्रकट हुँदै आएको टिप्पणी प्रधानमन्त्री ओलीको छ। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वको 2 वर्षपछि पार्टीभित्रबाटै पदीय आकाङ्क्षाका कारण असाधारण र अस्वस्थता सुरु भएको दाबी पनि गरे। पार्टीभित्र अस्थिरता पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालझेल षड्यन्त्र तिग्डमका साथ गुटबन्दीमा क्रियाशील भएको जिकिर प्रधानमन्त्री ओलीले गरेका छन्। अहिले त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गरेको पनि उनले टिप्पणी गरे। पार्टीभित्र पार्टी सञ्चालनका लागि अवैध सम्झौता गर्नुपर्ने अवस्था सृजना गरिएको पनि प्रधानमन्त्री ओलीको दाबी छ। गुटबन्दीमा संलग्न केही व्यक्तिका क्रियाकलापका कारण पार्टी असहज, असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ भन्ने स्थितिसम्म सृजना भएको पनि प्रधानमन्त्रीले बताएका छन्। उनले पार्टीभित्रको एक समूहले पार्टी कब्जा गर्ने उद्देश्य साथ आफूलाई साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको पनि स्मरण गरे। पार्टीभित्रबाटै अनावश्यक झमेला झिक्ने, संसदलाई प्रभावकारी हुन नदिने, विधेयकहरू बन्न नदिएर अल्झाउने काम भएपछि आफूले संसद विघटन गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना पछिको पहिलो दिनको संसद बैठकमा भएका क्रियाकलापको पनि चर्चा गरेका थिए। नेकपा एमाले 10औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेको छ। यो सँगै नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएको छ। आजको आयोजक कमिटीलाई केन्द्रीय कमिटीको निर्णय अनुसार अब माधव नेपाल सहित 11 नेतामाथिको पार्टी कारबाही स्वतः निष्क्रिय भएको छ। यस्तै बैठकले नेकपा एमालेमा रहँदा स्थायी कमिटी सदस्य रहेका पूर्व माओवादी नेताहरूलाई पनि एमालेको स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। हेरौँ पूरा समाचार। नेकपा एमाले 10औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 10औं महाधिवेशन आयोजक कमिटीको बैठकले महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। सर्वोच्च अदालतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकतालाई बदर गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइ दिएपछि एमालेको 2077 साल चैत्र 7 गते बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तोकी केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको थियो। तर सर्वोच्च अदालतले 2078 साल ज्येष्ठ 27 गतेको फैसला गर्दै सो महाधिवेशन कमिटीलाई वैधता नदिएको कारण एमाले आजको बैठक अर्थात् 77 साल ज्येष्ठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई फर्काउने अर्थात् बिउताउने निर्णय गरेको हो। बैठकले नेकपा एमालेमा रहँदा स्थायी कमिटी सदस्य रहेका नेताहरू रामबहादुर थापा, टोपबहादुर रामाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, विष्णु रिमाल, रघुवीर महासेठ, रघुजी पन्त र बेदुराम भुसाललाई नेकपाको स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको पनि प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। साबित स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेड टोपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्त र कमरेड बेदुराम भुसाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ।
प्रवक्ता ग्यावालीले एमाले वैशाख 12 गते र ज्येष्ठ 10 गते पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई गरेको कारबाही निष्प्रभावी भएको पनि बताए। 2078 वैशाख 12 गतिको दोस्रो राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको 7औं बैठकले पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि कारबाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारबाही निष्प्रभावी भएको छ। अब त्यो कारबाहीको कुनै सन्दर्भ रहेन। बैठकले भारतमा उपचाररत नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लाभको कामना समेत गरेको छ। केन्द्रीय कमिटीको बैठक असार 18 गते बोलाइएको पनि प्रवक्ता ग्यावालीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 7 मा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि परेका विभिन्न रिट निवेदनमाथि सर्वोच्च अदालतमा गत बुधबारबाट नै अन्तिम सुनवाई प्रक्रिया जारी छ, जसमा सोमबारदेखि रिट निवेदनको विपक्षमा बहस भइरहेको छ। रिट निवेदनका विपक्षमा रहेका 11 सरकारी वकिलमध्ये सोमबार 1 जनाले र मङ्गलबार 4 जनाले बहस गरेका थिए। यस्तै बुधबार बाँकी 2 जनासहित प्रधानमन्त्री ओलीका निजी वकिलहरूले पनि बहस सुरु गरेका छन्। आजको बहसका क्रममा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन सम्बन्धी कदमको रक्षा गरेका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकारी वकिलको बहसपछि प्रधानमन्त्री केपी ओलीका निजी वकिलले बहस गरेका छन्। बहसको क्रममा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन सम्बन्धी कदमको रक्षा गरे। उनले प्रतिनिधि सभा विघटन संसदीय पद्धतिमा प्रधानमन्त्री नियुक्त गर्ने विषय राष्ट्रपतिको विशेषाधिकार भएको जिकिर गरे। प्रधानमन्त्री नियुक्ति गर्ने नगर्ने र प्रधानमन्त्रीका लागि दाबी पुगे नपुगेको भनेर निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई छ, वरिष्ठ अधिवक्ता पोखरेलले भने। उनले राष्ट्रपति विरुद्ध मुद्दा दर्ता नहुने र यदि हुने नै भए किन मुद्दा दर्ता गरेर प्रत्यर्थी नबनाएको भन्दै निवेदकतर्फका वकिलहरूलाई प्रश्न गरेका छन्। बहसको क्रममा ओलीले 153 जनाको समर्थन दाबीसहित दलको तर्फबाट पेश गरेको पत्रलाई राष्ट्रपतिले नमान्नुपर्ने आधार नभएको तर्क गरे। संविधानको धारा 76 को उपधारा 5 मा दलीय हुइप नलाग्ने भन्ने कुरा सही नभएको दाबी गरेका छन्। पोखरेल अघि बहस गर्दै सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले धारा 76(5) राष्ट्रपतिको विशेष अधिकार भएको तर्क गरेका थिए। अब सभामुख अग्निप्रसाद सापकोटाका वकिलहरूले बहस गर्न बाँकी छ। सापकोटाका वकिलहरूको बहसपछि भने जवाफी बहस सुरु हुनेछ। यससँगै अदालतका सहयोगी एमिकस क्युरीले पनि 2 घण्टा बहस गर्ने भएका छन्। यसरी बहस सकिएपछि भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले रिट निवेदनको फैसला गर्नेछ। गत जेठ 8 गते बिहान 2 बजे प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। उक्त कदमको कानुनी प्रतिवाद गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री र प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित 10 जेठमा विपक्षी गठबन्धनले रिट निवेदन दिएको थियो। गत बुधबारदेखि निवेदनमाथि निरन्तर सुनवाई हुँदै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को 9 महिनाको तथ्याङ्क अनुसार नेपालमा झन्डै 89% जनताको पहुँचमा इन्टरनेट सेवा पुगेको देखिएको छ। तथ्याङ्क अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको प्राधिकरणले जनाएको छ, जसमा 3G सेवा सबैभन्दा धेरैको पहुँचमा रहेको र 4G का प्रयोगकर्ता 78,71,555 पुगेको पनि तथ्याङ्कले देखाएको छ। हेरौँ पुरा रिपोर्ट। नेपालमा 89% जनसङ्ख्या इन्टरनेटको सेवाको पहुँचमा पुगेको तथ्याङ्कले देखाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को 9 महिना अर्थात् गत साउनदेखि चैत मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालमा 88.93% जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवा पुगेको हो। प्राधिकरणले जनसङ्ख्या प्रक्षेपण 2011-30 लाई आधार मानेर प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा प्राधिकरणले नेपालको कुल जनसङ्ख्या 2,98,76,531 लाई आधार बनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार चैत महिनासम्म 2,68,82,000 भन्दा बढीको पहुँचमा इन्टरनेट सेवा पुगेको छ। गत फागुनको तुलनामा चैतमा 5,00,00
26,000 बढी प्रयोगकर्ता थपिएका छन्। गत फागुनमा 2,63,56,000 बढी रहेका थिए। उक्त तथ्याङ्क अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। चैतसम्ममा मोबाइल इन्टरनेटको हिस्सा 65.39% छ। 1,17,60,000 बढीको पहुँचमा 3G इन्टरनेट पुगेको छ। त्यसमा सबैभन्दा धेरै नेपाल टेलिकमको 93,35,000 र एनसेलको 24,25,000 रहेको जनाएको छ। 4G का प्रयोगकर्ता 78,71,555 पुगेका छन्। नेपालमा 3 दूरसञ्चार सेवा कम्पनीले 4G सेवा सञ्चालन गरिरहेका छन्। ती कम्पनी मध्येमा सबैभन्दा धेरै ग्राहक एनसेलका रहेका छन्। 9 महिनामा एनसेल कम्पनीका 4G का ग्राहक 50,17,170 पुगेका छन्। एनसेलमा 1 महिनामा 1,60,428 4G ग्राहक थपिएका छन्। गत फागुनमा 4G का ग्राहक 48,56,742 रहेका थिए। सरकारी स्वामित्वमा सञ्चालित नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले 47,353 4G प्रयोगकर्ता थपेको छ। फागुनमा नेपाल टेलिकमसँग 25,89,294 रहेकोमा बढेर 26,36,647 पुर्याइएको प्राधिकरणले जनाएको छ। यसैगरी स्मार्ट टेलिकमका 4G प्रयोगकर्ता 2,17,385 पुगेका छन्। गत फागुनको तुलनामा चैतमा ग्राहक सङ्ख्या 5,000 भन्दा बढीले कमी आएको छ। स्मार्ट टेलिकमका 4G का मात्र ग्राहक रहेका छन्। फिक्स ब्रोडब्यान्डको हिस्सा 22.78% रहेको छ। यसमा एडिसेल 8,07,000 र FTTH इन्टरनेट 5,15,000 बढी रहेका छन्। समाचारको अन्त्यमा खेल प्रसङ्ग। युरोपका विभिन्न 11 सहरमा आयोजना भइरहेको राउन्ड अफ 16 अन्तर्गत मङ्गलबार राति स्विडेन र युक्रेन बीचको खेलसँगै अन्तिम 8मा पुग्ने टोलीको टुङ्गो लागिसकेको छ। अब अन्तिम 4का लागि अर्थात् सेमिफाइनलका लागि शुक्रबार रातिदेखि प्रतिस्पर्धा हुनेछ। क्वार्टर फाइनलमा पुगेका टिममध्ये स्पेन, बेल्जियम, इटाली, डेनमार्क र इङ्ल्यान्डलाई युरो कपमा निकै महत्त्वपूर्ण रूपमा पनि हेरिएको छ। हेरौँ एक रिपोर्ट। जारी 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। युरोपको विभिन्न 11 सहरमा आयोजना भइरहेको युरोकपको राउन्ड अफ 16 अन्तर्गत मङ्गलबार राति स्विडेन र युक्रेन बीचको खेलसँगै अन्तिम 8मा पुग्ने टोलीको टुङ्गो लागेको हो। उक्त खेलमा स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै युक्रेन क्वार्टर फाइनलमा पुग्न सफल भयो। यसपटक बेल्जियम, इटाली, स्पेन, स्विजरल्यान्ड, डेनमार्क, इङ्ल्यान्ड, चेक रिपब्लिक र युक्रेनले अन्तिम 8मा स्थान बनाएका छन्। तर साबिक विजेता पोर्चुगल, उपविजेता फ्रान्स, जर्मनी, नेदरल्यान्ड जस्ता ठूला टिम राउन्ड अफ 16 बाटै बाहिरेका छन्। अन्तिम 8को खेलहरू शुक्रबारबाट सुरु हुनेछ। क्वार्टर फाइनलको पहिलो खेलमा स्विजरल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। दुई टिम बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। हालसम्म 2 पटकको 22 पटक भेट भएको छ, जसमा स्पेन बलियो देखिएको छ। स्पेनले 16 खेलमा जित्दा 5 खेल बराबरी खेलेको छ भने जम्मा 1 खेल मात्र स्विजरल्यान्डले जितेको छ। यस्तै क्वार्टर फाइनलको दोस्रो खेलमा बेल्जियम र इटाली भिड्नेछ। शुक्रबार राति 12:45 बजे सुरु हुने दुई बीच 23 पटक भेट भइसकेको छ। बेल्जियम विरुद्ध इटाली बलियो टिम देखिएको छ, जसमा इटालीले 14 खेल जितेको छ भने बेल्जियमले 4 खेल जित्दा 5 खेल बराबरी खेलेको छ। त्यस्तै चेक रिपब्लिक र डेनमार्कले शनिबार राति 9:45 बजे प्रतिस्पर्धा गर्नेछ। दुई टिम बीच हालसम्म 12 पटक भेट भएको छ, जसमा चेकले 2 खेल जित्दा डेनमार्कले 3 खेल जितेको छ। 7 खेल भने बराबरी खेलेको छ। यस्तै शनिबार हुने अर्को खेलमा युक्रेन र इङ्ल्यान्ड भिड्नेछन्। दुई बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। हालसम्म दुई टिम बीच 7 पटक भेट भएको छ, जसमा इङ्ल्यान्डले 4 खेलमा जित निकालेको छ भने 3 खेल बराबरी खेलेको छ। युक्रेनले भने 1 खेलमा मात्र जित दर्ता गरेको छ। हस्त दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।